नमस्कार। कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी धादिङ जिल्लाको समग्र सुरक्षाको कुरा गर्छौं र जिल्लामा कोरोना महामारी नियन्त्रण र रोकथामका बारेमा छलफल गर्नेछौं। खास गरी व्यवस्थापकीय पक्षमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी पुण्यविक्रम पौडेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सीतारामजी। के छ यो कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि के कस्ता कामहरू भइरहेछ धादिङ जिल्लामा? कोरोनाको महामारी रोकथामको लागि र नियन्त्रणको लागि हाम्रो पहिलो प्रयास चाहिँ यो जिल्लाभित्र कोरोनाको थप नयाँ सङ्क्रमण भित्रिँदै नभित्रियोस् भन्ने हो। जे जति मात्रामा भित्रिसकेको छ त्यो भित्रिएको चाहिँलाई विस्तार हुन नदिने गरी विस्तारमा नियन्त्रण गर्ने गरी हाम्रा कदमहरू अगाडि बढाएका छौँ। भित्रिन नदिनको लागि हामीले बाहिरबाट आउने शङ्कास्पद व्यक्तिहरूलाई क्वारेन्टिनमा राख्ने, केही अवधि क्वारेन्टिनमा राखिसकेपछि उहाँहरूको चाहिँ PCR परीक्षण गराउने र त्यसपछि रिपोर्ट चाहिँ नेगेटिभ आएको अवस्थामा थप सतर्कता अपनाउने गरी होम क्वारेन्टिनमा पठाउने र पोजिटिभ आयो भनेदेखि उपचारको लागि पठाउने। यसो गरेपछि नयाँ चाहिँ सङ्क्रमण भित्रिँदैन भन्ने हो। भलै हाम्रा चाहिँ परीक्षणका सीमितता र हामीले यो जिल्लाभित्र भित्रिने मानिसहरूलाई ट्र्याकिङ गर्न सकेको अवस्था आदिले पनि 100% चाहिँ पूर्णता पाउन सकेन भनेदेखि फेरि यो भित्र कतै कतै सङ्क्रमण आइसकेको पनि हुनसक्छ र पहिले आएको सङ्क्रमण विस्तार हुने कुरा पनि हुनसक्छ। त्यसरी अब चाहिँ थप सङ्क्रमण विस्तार नहोस् भन्ने सन्दर्भमा फेरि हामीले शङ्कास्पद व्यक्तिहरूको स्वाब कलेक्सन गर्ने, परीक्षण गराउने कुरा गर्छौँ भनेदेखि परीक्षणमा पोजिटिभ आएको अवस्थामा ट्रेसिङ गरेर थप टेस्टिङको कुराहरू अगाडि बढाउँछौँ। यो तरिकाले हामी अगाडि बढेको छौँ। समग्र व्यवस्थापकीय पाटोको कुरा गर्दा जिल्लाको कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरले मूल रूपमा हामीले चाहिँ कोअर्डिनेसनको काम गर्छ। यो समितिले कोअर्डिनेसनको काम गर्छ। कहाँ कहाँ के कुराहरू पुगेको छैन त्यो कुराहरू पुर्याउने काम गर्छ र जिम्मेवारीको बाँडफाँड गर्ने कुरा गर्छ। टेक्निकल्ली लिड गर्ने सन्दर्भमा आइसोलेसनमा उपचार गर्ने कुरा, अस्पतालमा उपचार गर्ने कुरा अस्पतालकै बाटोबाट हुन्छ। स्वास्थ्यसँग सम्बन्धित सहयोग गर्ने कुराहरू स्वास्थ्य कार्यालयले गर्छ र बाँकी कामहरू स्थानीय तहहरूले नेतृत्व गर्छन्। मूल रूपमा भन्नुपर्दा चाहिँ यो कोभिडको क्राइसिसमा जुझ्नको लागि नेतृत्वदायी भूमिका चाहिँ स्थानीय तहको हुन्छ। जिल्ला तहको चाहिँ समन्वय र सहजीकरण गर्ने काम हुन्छ र टेक्निकल्ली हेर्नु परेको विषयमा जिल्ला स्थित निकायहरूले हेर्छन्। अब आइसोलेसन क्वारेन्टिनको सुरक्षा व्यवस्थापनमा हामीले सहयोग गर्छौँ र व्यवस्थापकीय पाटोमा कहीँ कतै अप्ठ्यारो परेको छ भने त्यो अप्ठ्यारो खुलाउने काम चाहिँ हामीले गर्छौँ र मूल रूपमा जिल्लामा यो हिसाबले नीतिगत व्यवस्था गरिदिए हामीलाई व्यवस्थापनमा सहजता हुन्थ्यो होला भन्ने खालको अनुभूति भएको हामीले पायौँ। नागरिकहरूले त्यो खालको अनुभूति गरे, स्थानीय तहहरूले आवश्यकता महसुस गरे भने त्यही अनुसार सीमित रूपमा वा पूर्ण रूपमा निषेधाज्ञा लगाउने, बन्दाबन्दी गर्ने वा निश्चित एरियाहरूलाई मात्रै सिल गर्ने लगायतका जो चाहिने व्यवस्थाहरू चाहिँ हामी जिल्ला प्रशासन कार्यालयबाट गर्छौँ र यसको उल्लङ्घन गर्नेलाई कारबाही गर्ने कुरा प्रहरीहरू, सुरक्षाकर्मीहरू परिचालन गरेर गर्छौँ र हामीले यी सबै काम गर्दै गर्दा फेरि अब हामीले नचाहेको अवस्था आइपुग्यो। कहिलेकाहीँ के भने सङ्क्रमितहरूको उपचार गर्ने क्रममा मृत्यु समेत पनि भयो भनेदेखि सब व्यवस्थापनको बाटो पनि गर्नु पऱ्यो भने त्यो बेला चाहिँ नेपाली सेना चाहिँ अग्रपङ्क्तिमा जान्छ। तर सब व्यवस्थापनको लागि स्थान उपलब्ध गराउनेदेखि लिएर आवश्यक सहयोग गर्ने काम स्थानीय तह र अरू चाहिँ स्वास्थ्यसँग सम्बन्धित निकायहरूले सहयोगी भूमिकाको रूपमा काम गर्छन्। यसरी समग्र कोरोना व्यवस्थापनको लागि हामीले काम गरिराखेका छौँ र यसमा चाहिँ मूल मन्त्र चाहिँ हाम्रो के हो भनेदेखि सकेसम्म भित्रिन नदिने, भित्रिसकेकोलाई विस्तार हुन नदिने। जुन उपायहरू अहिलेसम्म थाहा लागेका छन्, जुन खालका पद्धतिहरू हामीसँग उपलब्ध छन्, व्यवस्थाहरू हामीसँग उपलब्ध छन्, स्रोत साधन हामीसँग उपलब्ध छ, त्यसको उपयोग गर्दै भित्रिन नदिने, भित्रिएकोलाई विस्तार हुन नदिने गरी काम अगाडि बढाइरहेको छ। धन्यवाद। यो भन्दा नबढोस्, यो एउटा पनि हो। अब चाडबाडको नजिकै पनि छ। धादिङ जिल्लालाई एकताले हेर्ने हो भने कस्तो खालको अवस्था छ धादिङ जिल्लामा कोरोना महामारी नियन्त्रणको अवस्थालाई हेर्ने हो भने?
अब समग्रतामा हेर्ने हो भनेदेखि प्रति जिल्ला 1000 बराबर सङ्क्रमित भयो भने ज्यादै ठुलो सङ्ख्या होइन कि भन्ने जस्तो अहिलेको अवस्था देखिसक्यो। 77 जिल्लामा हामी चाहिँ अब 60,000 गरिसक्यौँ भनेपछि धादिङ जिल्ला त्यसो हेर्दै गर्दा फेरि हामी चाहिँ जुन 300 प्लसको मात्रै कुल सङ्क्रमित सङ्ख्या छ त्यो हेरेर हामीले चित्त बुझाएर बस्ने अवस्था छ। तर त्यसरी चित्त बुझाउन हुँदो रहेछ भन्ने कुरा हामीले कहाँबाट पाठ सिकेका छौँ भने नेपालमा मात्र 2 जना सङ्क्रमित भएको अवस्थामा मुलुकलाई नै हामीले चाहिँ लकडाउन गरेको हो। एक हिसाबले तालाबन्दी गरेको हो, भित्रको भित्रै बाहिरको बाहिरै जो जहाँ छ त्यहीँ गरिदियो। तर अहिलेको अवस्था के हो? यो जिल्लामा मात्रै 300 सङ्क्रमित छ नि भनेपछि के गर्नुपर्ने हो त? यस हिसाब लगाउने हो भने 77 जिल्लामा 2 जना हुँदाखेरि हामीले तालाबन्दी गऱ्यौँ, बन्दाबन्दी गऱ्यौँ। अब 300 छ। अब यो एक नियमको हिसाब लगाउने हो भने त महातालाबन्दी गर्नुपर्ने हो, जता पनि ताला लगाउनु पर्ने हो। तर जीवन पनि त चलाउनु पर्दो रहेछ। त्यसैले जीवन र जगत दुईटै कुरा, जगत पनि चलाउनु पर्यो, फेरि जीवन चलाउनु पर्यो, बचाउनु पर्यो। हरेक मान्छेको जीवन बचाउनु पर्यो भने जगत चलाउनु पर्यो, खानु पनि पर्यो, हिँडडुल पनि गर्नु पर्यो र भोलिको लागि केही कुरा पनि गर्नु पर्यो। त्यसैले जीवन र जगत यी दुईटै कुराको सन्तुलन मिलाउने गरी अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको सबैले महसुस गरेर यो बन्दाबन्दी पनि धेरै भयो, निषेधाज्ञा पनि धेरै भयो। अब त केही खालका कुराहरू अब हामीले गर्दै जानुपर्छ है भन्ने खालको समग्रतामा सोच आइसक्यो। र फेरि कुरा के हो भनेदेखि यो ठ्याक्कै बन्दाबन्दीले कोरोना रोकिने भन्ने चाहिँ होइन। कुरा के हो भने भौतिक सामाजिक दूरी चाहिँ महत्त्वपूर्ण विषय रहेछ अहिलेसम्म हामीले बुझेको। स्वास्थ्य विज्ञानका विज्ञहरूले बुझेको विषय भौतिक सामाजिक दूरी कायम गर्ने कुरा र सरसफाइ मैत्री व्यवहार गर्ने कुरा मूल कुरा रहेछ। यदि यो स्पिरिटलाई 100% क्याचअप गरेर व्यवहारमा 100% सबैले लागू गरिदिने हो भनेदेखि फेरि चाहिँ के हो भने यो निषेधाज्ञातिर गइराख्नु पर्ने पनि होइन। तर के हुँदो रहेछ भने होसियारी चाहिँ फेरि हराइ पनि हाल्दो रहेछ। त्यसैले अहिलेको अवस्थामा हामीले के गरेका छौँ भनेदेखि सीमित मात्रामा बन्देजहरू लगाउँदै मेजर कुराहरूको लागि, कामहरूको लागि, व्यवहारको लागि नागरिकहरूलाई आवागमन गर्न, किनमेल गर्न, आफ्नो पेसा व्यवसाय सञ्चालन गर्नलाई छुट दिएका छौँ। पेसा व्यवसाय मध्येमा पनि केही खालका क्रिटिकल मानिएका पेसा व्यवसायलाई सञ्चालन गर्न दिइएको छैन भने अरू जीवनोपयोगी कामहरू गर्ने सन्दर्भमा केही खालका कुराहरू गर्न दिएका छैन। कुनै भेलाबाट, कुनै गोष्ठीबाट, तालिम कार्यक्रमबाट राम्रै उपलब्धि हासिल हुन सक्थ्यो होला, तैपनि यो समूहमा भेला हुने भन्ने कुरा अलिकति खतरनाक हुँदो रहेछ। 1-2 जनाले मात्रै होसियारी हराइदिए भने पनि कोरोनाको सङ्क्रमण एकदमै विस्तार भएर जान सक्ने स्थिति हुँदो रहेछ। त्यसैले यो विद्यालयहरू सञ्चालन गर्ने, विभिन्न खालका तालिम कार्यक्रम सञ्चालन गर्ने, ट्युसन सेन्टरहरू सञ्चालन गर्ने, भेला हुने लगायतका कुराहरूलाई अहिले चाहिँ के गरिएको छ भनेदेखि निषेध गरिएको छ। यो नेपाल सरकारले नै निषेध गरेको छ, हामीले पनि निषेध गरेका छौँ। अब योभन्दा बाहेकको कुराहरू थप के पनि रहेछ भने हामीले स्पष्ट चाहिँ के भनेका छौँ भने यो मेला पर्वहरू, जात्राहरू यो पनि नगरौँ भनेर हामीले यो नेगेटिभ लिस्टमा राखेको छौँ। यो अहिले चाहिँ हामी के आग्रह गर्न चाहन्छौँ भने यस्ता मेला पर्व जात्राहरू जीवन रहे अर्को पटक पनि त्यसैले चाहिँ यतातर्फ हामी नलागौँ, मेला पर्व जात्राहरू नगरौँ भनेर हामीले भनेका छौँ। यो कुरा निषेध गरिएको छ। अब चाहिँ अर्को कुरा के पनि हुँदो रहेछ भनेदेखि विभिन्न खालका धार्मिक अनुष्ठानहरू मन्दिर, मस्जिद, गुम्बा, चर्च आदिमा हुने विभिन्न खालका प्रार्थना, अर्चना, भक्ति गीतहरू लगायतका भक्ति गानहरू लगायतका कुराहरू पनि के भने अलिकति यो समूहमा हुने खालका कुराहरू नै रहेछ। यो पनि खतरनाक हुने हुनाले यो पनि नगरौँ भनेर हामीले भनेको छौँ। अब हुँदा हाम्रा चाहिँ अब चाडपर्वहरू तपाईँहरूले थाहा पाइहाल्नुभयो। योभन्दा अगाडिका चाडपर्वहरू जुन एकदम ठुलो समूहमा सँगै बसेर आम्ने सामने भएर सँगै भएर हात मिलाएर अङ्कमाल गरेर नाचगान गरेर जुन मनाइन्थ्यो तीज नै भनौँ। अहिले हामीले के गरेका छौँ भनेदेखि भौतिक सामाजिक दूरी कायम गर्ने कुरा मात्रै होइन, आफ्नो आफ्नो घरमै बसेर अब अवस्था के हो भने अहिलेकै जस्तो अवस्था रहिरह्यो भने अबका चाडबाडहरू पनि सम्भवतः
त्यसै गरी मनाउनु पर्ने अवस्था छ। अब के भनेदेखि मान्छे बिचको मनोवैज्ञानिक दूरी, आत्मीयताको दूरी चाहिँ नबढाउने, एकअर्काप्रति चाहिँ सद्भाव चाहिँ माया प्रेम आदर यो सबै कुरा चाहिँ कायमै राख्ने। तर के भने सँगै हुने भौतिक दूरी चाहिँ कुरा चाहिँ यो चाहिँ के भने कायम गर्ने। अब यो चाहिँ के भनेदेखि अहिले मैले भने आत्मीयता चाहिँ फेरि टाढा बनाउने चाहिँ होइन, यो चाहिँ सँगै हुँदै मनोवैज्ञानिक दूरी चाहिँ हटाउँदै भौतिक दूरी चाहिँ बढाउँदै अबका चाडबाडहरू पनि मनाउनु पर्ने अवस्था छ। अब हामी त्यसै गरी अगाडि बढ्नुपर्ने हुन्छ होला। सायद अबका हाम्रा सबै खालका कुराहरू त्यतैतर्फ जान्छन् भन्ने चाहिँ मलाई लागेको छ। यही अनुसार व्यवहार गर्न म सबैलाई आग्रह पनि गर्न चाहन्छु। धन्यवाद। सँगै एउटा प्रश्न, यो नागरिकहरूले बजारमा गर्ने गरेका प्रश्न सिधै साहबलाई यहाँनिर म मार्फत राखेँ। अरू सबै कुराको भेलाहरू गर्न बन्देज लगाइयो, पार्टीका प्रवेशहरू जस्ता ठुला यताहरू चाहिँ देखिरहेका हुन्छन्, एक दिन बिराई जसो चाहिँ धादिङमा पनि देखिरहेछन्। यसका लागि चाहिँ केही पहल भएको छ सिधै साहब? यो चाहिँ हामीले हरेक राजनीतिक दललाई इन्फर्म पनि गरेका छौँ र उहाँहरूलाई भनेका छौँ, तपाईँहरूले बैठकको हिसाबले कुनै कुराहरू गर्नुहुन्छ भनेदेखि हामी चाहिँ त्यसमा अब्जेक्सन गर्न सक्ने अवस्थामा पनि छैनौँ र गर्ने कुरा पनि भएन। हामी नै पनि सिसिएमसीको मिटिङ गर्छौँ, कार्यालयमा सेवा प्रवाहलाई व्यवस्थित गर्ने सन्दर्भमा स्टाफ मिटिङ पनि हुन्छ होइन। त अनि के भनेदेखि तपाईँको के भनेदेखि घरमा घर परिवार कसरी राम्रोसँग चलाउने भन्ने मिटिङ पनि हुन्छ। तर यी सबै कुरा गर्दा हामी के गर्छौँ भनेदेखि भौतिक सामाजिक दूरी कायम गर्छौँ। त्यस्तै खालका जेन्टल खालका भद्र किसिमका सामान्य बैठकहरू गर्नुहुन्छ, ठिकै छ। अहिलेको अवस्थामा तपाईँको के हो भनेदेखि यो पार्टी प्रवेश चाहिँ ठुलो समारोह गरेर अनि तपाईँको के भनेदेखि ठुला चाहिँ के भनेदेखि हिसाबले सब डाँडा काँडा थर्काउने गरी गर्न त कुनै जरुरी पनि छैन। यो नगरिदियो भने नै तपाईँहरू जिम्मेवार भएको अनुभूति हुन्छ। त्यसैले यसो नगर्नुहोस् भनेर भनेको छौँ। कहीँ कतै भएको भन्ने चाहिँ आएको अवस्थामा हामीले त्यसो नगर्नुहोस्, भेला नहुनुहोस् भनेर हामी चाहिँ भेला गर्ने कुरालाई अवरोध गर्न हामी पुगेको पनि छौँ। र मेरो आग्रह के भने हामी अवरोध गर्न चाहिँ नपरोस्, तपाईँहरूलाई के अरे छेक्न हामीलाई नपरोस्। किनभने हामी त के भने पोलिटिक्सले दिएको इन्भाइरोमेन्टभित्र बसेर काम गर्ने हो प्रशासनहरूले। त्यसैले राजनीतिक दलहरूले चाहिँ यो खालको कुरा गर्नुहुन्न भन्ने चाहिँ मलाई लागेको छ। र मैले चाहिँ के भनेदेखि तुलनात्मक हिसाबले भन्दा धादिङ जिल्लामा पोलिटिक्सको मेच्युरिटी चाहिँ अलिकति बढेको, राजनैतिक दलहरूको पनि मेच्युरिटी चाहिँ अलि राम्रै भएको मैले पाएँ। राजनीतिक नेतृत्व वर्गमा जुन खालको मेच्युरिटी हुनुपर्ने हो त्यो भएको चाहिँ मैले पाएँ। यथातथा कुरा सुनिए पनि त्यस्तो जटिल खालको चाहिँ कुरा चाहिँ यहाँ छैन। भलै अब सङ्ख्यामा भन्दा 2, 3, 4 भए, यस्ता कुरा त एक महिनामा 5-6वटा भए भन्ने चाहिँ हामीलाई लागे पनि यो के हो भनेदेखि कहिलेकाहीँ यो तुलना पनि गर्नुपर्दो रहेछ। अन्त 12 भएछन् भने यहाँ 4 भए के भयो त भन्ने। तर हामी फेरि त्यो 4लाई चाहिँ के भनेदेखि शून्यमा ल्याउनुपर्छ भन्नेमै छौँ र हाम्रो प्रयास पनि त्यतै छ। म आग्रह पनि राजनैतिक दलहरूलाई पनि गर्न चाहन्छु, यो कुरा हामी वैकल्पिक विधिबाट पनि गर्न सक्छौँ। अब यहाँहरूले पनि गर्न सक्नुहुन्छ, यहाँहरूले पनि अब भर्चुअल मिटिङ गर्नुहोस् न, भर्चुअल मिटिङबाट यो कुरा गर्न पनि सकिन्छ। भर्चुअल त र्याली नै गरे पनि हुन्छ, भर्चुअल र्यालीलाई हामीले रोक लगाएको छैन। त्यसैले यसरी अगाडि बढ्नुभयो भने हुन्छ भन्ने मेरो आग्रह छ। यही गरौँ। सिधे साहबको यो भनाइ राजनीतिक दलहरूले पनि पक्कै सुन्नु नै हुनेछ। हामी यताको विषयतिर फेरि जाँदाखेरि खास गरी यो अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू यो महामारीमा अलि बिरामी भएका व्यक्तिहरू अलि छिटो सङ्क्रमित हुने र उनीहरू चाहिँ छिटो बिरामी हुन सक्ने भनेर स्वास्थ्य कर्मीहरू भन्छन्। यस्तोहरूलाई बचाउनका लागि के खालको पहल गर्न सकिन्छ र के गर्नु पर्ला? एक त यो चेतनामूलक कार्यक्रमहरू गर्दै गर्दा अपाङ्गता भएका व्यक्ति, बालबालिका, ज्येष्ठ नागरिक, दीर्घरोगी र विभिन्न प्रकारका रोगग्रस्त व्यक्तिहरूलाई थप चाहिँ टार्गेट गरेर स्पेसिफिक हिसाबले उहाँहरूलाई सम्बोधन हुने गरी चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब स्वास्थ्य विज्ञानले अहिलेसम्म थाहा भएअनुसार के भनेको छ भनेदेखि यो वर्गलाई कोरोनाको जोखिम अलिकति बढी छ। यो मैले भन्ने विषय त होइन, विज्ञहरूले भन्ने विषय हो। विज्ञहरूले यो भनेका हुनाले म पनि के भन्न चाहन्छु भनेदेखि यो वर्ग सकेसम्म घरबाट
बाहिर चाहिँ ननिस्कोस् र निस्कनै पर्दा फेरि परिवारको अरू सदस्यलाई निस्कने क्रममा प्राथमिकतामा राखियोस् भन्न चाहन्छु। केटकेटीलाई केही सामान लिन पठाउने भन्दा बरु अलिकति परिपक्व उमेरको मान्छे जसले भौतिक सामाजिक दूरीको महत्त्व अलि बुझेको छ, जो सुरक्षित रूपमा व्यवहार गर्न सक्छ, ऊ निस्किदियो भने सङ्क्रमणको जोखिम कम हुन्छ। यो कुरा आग्रह गर्न चाहन्छु। वृद्धको हकमा पनि उहाँहरूलाई अलिकति सङ्क्रमण बढी हुने सम्भावना बढी भएको हुनाले उहाँहरूलाई सकेसम्म जोगाउँ, हाम्रो जिम्मेवारी पनि पुरा गरौँ, परिवारका सदस्यको जिम्मेवारी पुरा गरौँ भनेर आग्रह गर्न चाहन्छु। उहाँहरूको सम्बन्धमा विशेष त कुरा के हो भने पहिला त सङ्क्रमित हुनै नदिने हो, उहाँहरूलाई सचेत गराउने र हामी सबैले उहाँहरूलाई बाहिर ननिस्कनलाई आग्रह गर्ने, निस्किनु भयो भने सम्झाइ बुझाइ गरेर घरमै पठाउने कुरालाई जोड दिने र कुनै हिसाबले सङ्क्रमित भइहाल्नुभयो भनेदेखि आइसोलेसनमा राखेर उपचार गर्ने क्रममा उहाँहरूलाई थप ध्यान दिएर उपचार गर्ने, यी सबै कुरा गरेर जो अलिकति पछाडि छ, जो अलि बढी जोखिममा छ, उसलाई अलि बढी ध्यान दिएर हाम्रा काम कारबाहीहरू अगाडि बढाउनुपर्छ। यही हिसाबले अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु। यो नागरिकहरूलाई पनि आग्रह गर्न चाहन्छु भने हाम्रा सेवा प्रदायक जिम्मेवार निकायहरूलाई पनि आग्रह गर्न चाहन्छु। अब यो महामारी त यो बेलामा शुद्ध छँदै नै छ, यो एउटा निरन्तर जस्तै पनि देखिन्छ, उही नियन्त्रणको प्रयास हो। यतिखेर हाम्रो अगाडि नै दसैँ नेपाली हिन्दूहरूले मान्ने अलि ठुलो चाडको पनि छ। यो यस्तो बेलामा चाहिँ एउटा त महामारीको हिसाबले अघि नै भनि नै सक्नुभयो, अलिकति नियन्त्रित भएर किनमेल गर्ने वा काम गर्ने गरौँ, यहाँको सुझाव, सबैको सुझाव त्यही नै हो। यो सँगै यो बेलामा अर्को एउटा बजारको नियन्त्रणको कुरा पनि छ, मूल्य वृद्धि गराउने। हिजो अस्ति कतिवटा पसलमा हामीले देख्यौँ तरकारीको किसानसँग 20 रुपियाँ केजी किन्छ भने बेच्ने बेला उसले 80 रुपियाँ केजी बेचिरहेछ। यस्तो खालको यो मूल्य अनियन्त्रित मूल्यलाई नियन्त्रण गर्ने लगायतको यो बजार व्यवस्थापन गर्ने कुरामा प्रमुख जिल्लाधिकारीको ध्यान कसरी पुर्याउने कोसिस गरिएको छ? वास्तवमा अब हामी चाहिँ बजार अनुगमनलाई अलिकति पृथक तरिकाले अगाडि लैजान्छौँ। यो चाहिँ घोषित रूपमा अगाडि लैजाने भन्दा पनि यो चाहिँ छड्के जाँच गर्ने हिसाबले, अब यो के भने कारोबार गर्नेलाई नै थाहा नहुने हिसाबले हामी पुग्ने र त्यसको चाहिँ जाँच गर्ने कुरा चाहिँ हामी गर्छौँ। म अहिले के भन्न चाहन्छु भनेदेखि यसलाई चाहिँ अन्यथा नलिदिनु होला, हामीलाई चाहिँ कारबाही गर्नु नपरोस्। कारबाही गर्नु पर्यो भनेदेखि अलिकति निर्ममतापूर्वक नै गर्नुपर्ने हुन्छ, किनभनेदेखि कारबाही निर्ममतापूर्वक गरिएन, दण्ड जरिमाना अलिकति देखिने हिसाबले, महसुस हुने हिसाबले, यो जरिमानामा पर्नेलाई पनि अर्को देख्नेलाई पनि महसुस हुने हिसाबले गरिएन र कारबाही गरिएन भनेदेखि यो गलत काम गर्नेहरूको मनोबल बढ्छ। त्यसैले त्यस्तो हुन नदिने गरी हामी कारबाही गर्छौँ र हाम्रो मूल आशय चाहिँ कारबाही गर्ने होइन, मूल आशय चाहिँ जे हुनुपर्ने हो त्यही होस् भन्ने हो। त्यसैले जुनसुकै पेसा व्यवसाय गर्नेले पनि एउटा नर्मसम्मको नाफा लिन मिल्छ, त्यो नर्मसम्ममा सीमित भएर कारोबार गर्नुहोस् भन्ने कुरा म भन्न चाहन्छु। डेट एक्सपायर भएका यी सामग्री बेच्दै नबेच्नुहोस्, एउटा चिज भनेर अर्को नबेच्नुहोस्, एउटा क्वालिटीको भनेर अर्को क्वालिटीको चिज नबेच्नुहोस् र जुन मूल्यमा किसानसँग अथवा अन्य ठाउँबाट, उद्योगबाट, अरू होलसेलरबाट लिएको हो त्योभन्दा ज्यादै धेरै फरक पारेर बिक्री वितरण गर्ने काम हो। अब हामी त्यो कुरा चाहिँ गर्छौँ। अब अर्को मूल कुरा चाहिँ के हो भनेदेखि धेरै जसो चिजबिजको हकमा म्याक्सिमम रिटेल प्राइस भन्ने हुन्छ, त्योभन्दा माथि चाहिँ जान पाइँदैन। र अब उपभोक्तातर्फ पनि मेरो चाहिँ आग्रह के छ भनेदेखि सकेसम्म यहाँहरूले पनि होसियारी अप्नाउनुहोस्। हरेक चिज किन्दाखेरि यो चिजमा को चाहिँ एक्सपायरी डेट कहिले हो, कहिले चाहिँ यो चाहिँ हुने हो, यो प्रयोग गर्न अयोग्य हुने हो, त्यो डेट हेर्नुहोस्। तपाईँहरूले किनेको चिज कतै चाहिँ डेट एक्सपायर भएको त छ कि छैन, त्यो छ भनेदेखि त तपाईँले लिएर जानु नै भएन सबैभन्दा पहिला। अनि त्यस्तो चिज पनि पसलमा राखेर बिक्री वितरण गर्ने प्रयत्न गरिराखेको छ भने हामीलाई सूचित गर्नुहोस्। हामी चाहिँ
त्यहाँ पुग्ने र त्यस्तो चिजवस्तुहरू नष्ट गर्ने, उसलाई सचेत गराउने र कारबाही गर्ने कामहरू पनि गर्छौँ। अर्को एउटा कुरा के हो भनेदेखि यहीँ नजिकै किसानहरू छन्। किसानहरूले डोकोमा चाहिँ फर्सीको मुन्टा, सागको मुठाहरू लिएर आएको छन्, जसले चाहिँ 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ मुठा दिइराखेका छन्। तपाईँ चाहिँ हिँड्दै गर्नुभएको छ, त्यहाँ चाहिँ देखिराख्नु भएको छ, त्यो 15 रुपियाँको नकिनेर एकछिनपछि घर पुगेर अनि टहलिँदै एकछिनपछि फर्केर आएर त्यसैलाई चाहिँ तपाईँले के भनेदेखि 40मा 60मा किन्नु चाहिँ भएन। यो तपाईँहरूको पनि एउटा कर्तव्य छ। सकेसम्म तपाईँले के भनेदेखि किसानबाट किन्ने प्रयत्न गर्नुहोस्। बरु किसानको हकमा 20 भनेको भनेदेखि 20को 20 कचकच नगरिकन बरु दिइदिउँ। त्यहाँ चाहिँ बरु 15मा दिएन भन्ने, पसलमा गएर 60 बेला 55 पनि नभनिकन हिँड्ने, यो व्यवहार पनि हामीले थोरै चाहिँ फेर्नुपर्ने छ। यो मेरो आग्रह चाहिँ हो। तर उपभोक्तालाई भनेर हामी चाहिँ पन्छिन मिल्दैन। हामी चाहिँ बजार अनुगमनको कुरालाई अलिकति बढाउँछौँ र अब के भनेदेखि हामी कुन अवस्थामा छौँ भने अलिकति सेवाहरू पनि सुचारू गरिराखेको र जनशक्ति पनि कमै भएको हुनाले हामी चाहिँ के भनेदेखि हामी सेवा प्रवाहलाई अवरुद्ध गर्दै गर्न सक्दैनौँ होला। तर कहिलेकाहीँ छड्के गर्नुपर्ने भयो हुनाले सेवा नै छोडेर पनि हामी अनुगमनमा जान्छौँ र बिहान बेलुका नभनिकन हामी 10-5 को त हो नि भन्ने कुरा नगरिकन हामी चाहिँ हाम्रो ड्युटी 24 घन्टा हो भन्ने ठानेर हाम्रो यो चाहिँ सेवा धादिङको लागि हो, धादिङवासीको लागि हो भन्ने ठानेर हामी चाहिँ यो काम जुनसुकै बेलामा पनि अगाडि बढाउँछौँ। र यो मैले के भनेको भनेदेखि अब यो बजारका पक्षहरूलाई भनेको हो, तपाईँहरूलाई म ठोकुवा गरेर कति बेला अनुगमन हुन्छ भन्ने कुरा भनिदिन्छु। त्यो के हो भने जुनसुकै बेला हुनसक्छ, जुनसुकै बेला। त्यति चाहिँ त भन्नु मिल्यो। 24 घन्टा मध्येमा जुनसुकै समयमा हुनसक्छ हो। तपाईँको पनि सामान्यतया तपाईँले पसल बन्द गरेको बेला र कारोबार नभएको बेला नपर्न सक्छ, त्यति मात्रै हो। र कहिलेकाहीँ अब तपाईँकोमा स्टोरेज गरेर राखिएको छ, बिक्री वितरणको लागि सजाएर राखिएको छ, यो डेट एक्सपायर भएका चिजहरू, अवैध चिजहरू भन्ने भयो भने त्यति बेला त सटर खोल्न लगाएर पनि हामीलाई त्यस्तो खालको सूचना भयो भने हुनसक्छ। यो कुरा चाहिँ म राख्न चाहन्छु। र अब उद्योगी व्यवसायीहरू मैले यहाँ देखेको सबै त्यस्तो चाहिँ छैन होला, कोही कतै मात्रै होला। धेरैको भावना चाहिँ होइन, फेयर बिजनेस नै गरौँ भन्ने मैले लागेको छु। यही फेयर बिजनेस गरौँ भन्ने भावनालाई बढाउँ र होइन पाएको मौकाको उपयोग गरिहालौँ, यसो 2-4 पैसा अब थोरै चिटिङ गरेर आउँछ भने किन्न नगर्ने भन्ने कतै भावना छ भने त्यो हटाउँ। त्यो 2 रुपियाँको लोभले 2000 जरिमाना पर्ला, 2 लाखको इज्जत जाला, यतातर्फ ख्याल गर्न म आग्रह गर्न चाहन्छु। अब यो विषयलाई यतातिर लैजाउँ। अलिकति विपदको कुरा गर्दाखेरि धादिङ जिल्ला विपदको जोखिममा रहेको जिल्ला पनि हो। खास गरी उत्तर धादिङको री, दार्खा, लापा लगायतका ठाउँहरू चाहिँ अलिक बढी विपद, खास गरी पहिरोको जोखिममा छन्। तिनीहरूको बस्ती स्थानान्तरणको कुरा पनि चलिरहेको छ। त्यस्ता व्यक्तिहरूको व्यवस्थापनका लागि हामीले के गरिरहेछौँ? हामीले चाहिँ यो जिल्लाका जोखिमयुक्त बस्तीहरू भनेर पहिले नै पहिचान भइसकेका केही बस्तीहरूको हकमा बस्ती स्थानान्तरणको कार्यक्रम अगाडि बढाइदिनको लागि अनुरोध गरेर प्रदेश सरकारमा पठाएको छौँ। त्यो हामीले जति पठाएको छौँ त्यो पूर्ण हो भन्नेमा हामीलाई विश्वास छैन। हामीले चाहिँ मूलत गङ्गा जमुना र रुबी भ्याली गाउँपालिकाका 5वटा वडाका बस्तीहरू, 5+ बस्तीहरूलाई हामीले चाहिँ के भनेदेखि प्रदेश सरकारमा अनुरोध गरेर पठाएको छौँ। अब हामी चाहिँ के भन्न सक्छौँ भने यी बस्तीमध्ये पनि केही बस्ती चाहिँ बाहिर देखिने हिसाबले मात्रै जोखिमयुक्त भएको पनि हुनसक्ला, तर धेरै बस्ती चाहिँ यी स्थानान्तरण गर्न पर्ने खालकै बस्ती हुन् भन्नेमा हामीलाई विश्वास छ। हामीले चाहिँ अध्ययन गरेर स्थानान्तरणको काम अगाडि बढाइदिनु भनेर आग्रह गरेर पठाएका छौँ। र हामीलाई अर्को ठोकुवा गरेर भन्न सक्ने कुरा के हो भने हामीले जुन ठाउँ भनेका छौँ त्योभन्दा बाहेकका ठाउँमा पनि बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था छ। ती स्थानहरू के हुन्, कुन हुन्, कहाँ छन् भनेर स्थानीय तहहरूलाई
त्यो के अरे विवरण पठाइदिनलाई हामीले आग्रह गरेका छौँ। थप 2-3वटा स्थानीय तहबाट मात्रै त्यो विवरण आएको छ, बाँकीबाट छैनको यकिन विवरण आएको छैन। हामीले सम्पूर्ण जिल्लाको एकैपटक एउटै विवरण बनाएर पठाउन खोजिराखेका छौँ प्रदेश र सङ्घीय सरकारमा, ताकि एउटा टिम आएर हेऱ्यो भने त्यसले सबै ठाउँ हेर्न सकोस्। अहिले भनौँ न 5वटा वार्डको बस्तीहरूको लागि आयो एउटा टिम, त्यसपछि त त्यहाँ हेरेर गयो भनेपछि हाम्रोमा पनि त यहाँ यस्तो बस्ती थियो भनेर अर्को स्थानीय तहले भन्ने, अनि त्यो काम गर्नको लागि फेरि टिम बनाउने, अनि अर्को स्थानीय तहकोमा फेरि बनाउने, यसरी त सम्भव पनि छैन। किनभनेदेखि विशेषज्ञहरूको समय त्यस्तो चाहिँ के भनेदेखि पटक पटक एकै ठाउँमा गइराख्ने खालको समय पनि हुँदैन र हामीले त्यो अपेक्षा गर्न पनि हुँदैन। र फेरि सम्भवै भए पनि हामीले त एकैपटक यकिन गर्नुपर्ने अवस्था छ नि। त्यसैले यो विवरण दिनलाई म आग्रह गर्न चाहन्छु र तपाईँले एकदमै ठिक बेलामा यो कुरा उठाउनु भयो जस्तो मलाई लागेको छ। आम नागरिकले भन्ला नि कस्तो बेठिक बेला भनेर, किनभने अब त बर्खा पनि सिद्धियो, यो बेला त यो कुरा गर्ने हो र भने जस्तो लाग्ला। तर मेरो बुझाइमा के हो भनेदेखि जोखिमयुक्त स्थानहरूको पहिचान गरेर त्यो बस्ती स्थानान्तरण गर्नुपर्ने भए गरिहाल्ने कामको सुरु गर्ने बेला वास्तवमा अहिले हो। अहिलेदेखि काम थालियो भने पो जेठसम्म बस्ती स्थानान्तरण भइसक्ला। अर्को बर्खा अगाडि चाहिँ ती बस्तीहरू जुन ठाउँ जोखिमयुक्त हुन् ती खाली होलान् र सुरक्षित ठाउँमा बस्ती होला र त्यति बेला बाढी पहिरो जाँदा पनि यहाँका नागरिकहरूले जीव धन गुमाउनु नपर्ला होइन। अब फेरि अर्को सालको असार साउन लागेपछि तात्ने हो भनेदेखि त हामीले जोगाउन सक्दैनौँ हाम्रा नागरिकहरूलाई। त्यसैले यो बेला नै ठिक बेला हो, वास्तवमा तात्नु पर्ने बेला यही हो। मैले कुनै अर्कै ठाउँको एउटा ठुलो जोखिमयुक्त ठाउँ हेरेका थिएँ र त्यहाँ चाहिँ के भनेदेखि एकदमै जिम्मेवार व्यक्तित्वहरू पनि पुग्नु भएको थियो, सङ्घीय सरकारदेखि प्रदेश सरकारदेखि जिल्ला तहको नेतृत्ववर्गको। र त्यहाँ मैले देखेको कुरा के हो भने उहाँहरूमा केही गरिहालौँ भन्ने भावना चाहिँ देखेँ मैले। तर उहाँहरू जहिले पनि त्यो गरिहालौँ भन्ने भावना कहिले लिएर जानुहुँदो रहेछ भने त्यही साउन भदौतिर ठ्याक्क पहिरो गएको बेलातिर अब त्यो बेला तपाईँले तलैदेखि जगैदेखि काम गरेर माथिसम्म ल्याउन सक्नुहुन्छ र तल तपाईँले खोताल्न थाल्नुभयो भने माथिबाट थप पहिरो जान्छ, माथिबाट जोगाउन थाल्नुभयो भने नेट हाल्न थाल्नुभयो भने नेटैसहित बगाएर जान्छ होइन। अब तात्ने बेला त वास्तवमा यो बेला हो होइन। यसैले चाहिँ मैले त्यति बेला त्यहाँ भनेको थिएँ यो बेला हामी ठिक बेला तातिरहेको छैनौँ है। अहिले त हामी बाइचान्स केही भइहाल्यो भनेदेखि पनि यो के भने यसले जुन जोखिम ल्याउन सक्छ त्यो जोखिम बाट चाहिँ जोगिनको लागि सबैलाई सचेत गर्ने, अर्ली वार्निङ सिस्टम डेभलप गर्ने, जोखिमयुक्त ठाउँका मान्छेहरूलाई स्थानान्तरण गर्ने, अन्यत्र सार्ने र चाहिँ यहाँ जुन खालको जोखिम छ त्यो जोखिम न्यून गर्नको लागि सानो स्केलमा काम गर्दै त्यो जोखिमका कारक तत्त्वलाई बिस्तारै हटाउँदै लग्ने त्यो अवस्थामा हामी छौँ। अब यो साँच्चै ग्रेटर लेभलमा काम गर्ने, म्यासिभली काम गर्ने हो भने यो अलि पछि हो भनेर भनेको थिएँ। यहाँको सन्दर्भमा पनि वास्तवमा यो बस्ती स्थानान्तरणको सम्बन्धमा पनि उपयुक्त बेला, सोच्ने उपयुक्त बेला अहिले हो। अहिलेको 1-1.5 महिनामा हामीले अध्ययन गरेर सक्यौँ, त्यसपछिको 1 महिनामा मास्टर प्लान बनाउन सक्यौँ, त्यसपछिको 1-1.5 महिनामा बस्ती स्थानान्तरणको लागि जग्गा प्राप्ति गर्न सक्यौँ र त्यसपछिको 2-3 महिनामा हामीले आवास निर्माण गर्न सक्यौँ र सार्न सक्यौँ भने अर्को सालको जेठ अगाडि नै हामीले यो काम पुरा गर्न सक्छौँ। अब हाम्रो सोच चाहिँ त्यो छ। तर के हो भनेदेखि हामी चाहिँ एक खालले समन्वय गर्ने पोजिसनमा छौँ। भोलि यो विपद भइहालेको बेलामा हामी चाहिँ के भनेदेखि तत्काल उद्धार गर्ने र राहत गर्ने हाम्रो जिम्मेवारी हो। त्योभन्दा बाहेकको कुरा चाहिँ के हो भनेदेखि हामी एउटा पुलको रूपमा काम गर्ने हो। त्यसैले अब यो पुलको रूपमा काम गर्ने सन्दर्भमा हामीले गरेको आग्रह अनुसारको काम गरिदिनु हुन म सबैलाई आग्रह गर्न चाहन्छु। मलाई एउटा राम्रो चाहिँ यो धादिङ जिल्लामा के लागेको छ भनेदेखि स्थानीय तहको नेतृत्वले हामीले आग्रह गरेको कुरालाई सकारात्मक रूपमा लिने गरेको छ र अहिले विविध कारणले होला, अब यो कोभिडसँग जुधिरहेको कारणले, आफ्ना धेरै कुराहरू रहेको कारणले केही चाहिँ अब यो गाउँसभा नगरसभा आदि त भइसके, तर त्यसको टेक्निकल्ली मिलाउनु पर्ने कुरा मिलाउने कामले
पुस्तक छपाईदेखि लिएर त्यो उहाँहरूको थप प्लानिङ गर्ने कामले अहिले व्यस्त भएको हुनाले होला उहाँहरूले यो विषयमा विवरण पठाउन नसक्नु भएको। अब अर्को एउटा चाहिँ आग्रह गर्न पर्ने बेला भएको छ। यो चाहिँ के हो भनेदेखि अहिले यो बर्खाको कारणले चाहिँ धेरै ठाउँमा बाटोघाटोहरू बिग्रे र अब के भएको छ भनेदेखि ती बाटोघाटोहरू अब मर्मत सम्भार गरेर आवागमनलाई अलिकति सहज बनाउनु पर्ने अवस्था भएको छ। जुन ठाउँमा जोखिमयुक्त छन् सडकहरू अनि हाम्रा सिँचाइ खोलाहरू जुन जोखिमयुक्त भइसकेका छन् ती ठाउँमा संरचनाको पुनर्सबलीकरण गर्ने काम गरेर दुरुस्त बनाउने काम गर्न म सबैलाई आग्रह गर्न चाहन्छु, विशेष त स्थानीय तहलाई आग्रह गर्न चाहन्छु। र अब फेरि पनि दोहोऱ्याएर के आग्रह गर्न चाहन्छु भनेदेखि यो बर्खाको समयमा हुने मनसुनको समयमा हुने विपदसँग जुझ्नको लागि तयारीको काम अहिलेदेखि गरौँ र सहजीकरणको लागि हामी तत्पर छौँ भनेर चाहिँ भन्न चाहन्छु र सबै स्थानीय तहसँग एकसाथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। धन्यवाद। यो कामले निरन्तरता पाओस् र अर्कोताली छलफल गर्दाखेरि सायद यो विषयको केही काम अगाडि बढेको भन्ने सुन्न पाइयोस्। धादिङ जिल्ला एउटा त्यस्तो खालको जिल्ला हो जहाँ हिमाल छ उत्तरतिर भने दक्षिणतिरको चेपाङ बस्तीको महाभारतसम्म पुगेको एउटा जिल्ला हो। एउटा अलिक फराकिलो ठाउँ ओगटेको। उत्तरतिरका मान्छेमा जाडो आइसक्दा दक्षिणतिर गर्मी नै भइरहने खालको अवस्था पनि हो। यस्तो महामारीको बेला चल्ने खालको एकातिर महामारी चलिरहेको हुन्छ तातोको कारणले वा भने झाडा पखाला लागिरहेको हुन्छ भने उत्तरतिर चिसो लागिरहेर त्यो मान्छे बिरामी भइरहेको हुन्छ। यो दुईटै कुरा मिलाउनका लागि खास गरी सडक लगायतका यो उद्धार र राहतमा हाम्रो ध्यानलाई कसरी पुर्याउन सकिन्छ, यहाँ प्रमुख जिल्ला अधिकारी विपदलाई मुख्य गरी ह्यान्डल गर्ने व्यक्ति पनि हुनुभयो हुनाले वास्तवमा यो विषयमा के हो भनेदेखि जुन ठाउँमा जुन खालको अवस्था छ त्यही अनुसारको व्यवस्था हामीले मिलाउनुपर्छ। अब यो सन्दर्भमा हामीले के भने आफू नै सक्रिय भएर काम गर्न म सबैलाई आग्रह गर्न चाहन्छु। र अहिले मैले यत्रो लामो कुराकानीको क्रममा केही कुराहरू यहाँहरूसँग राख्न चाहिँ छुटेको छ। कुरा के भने चाहे त्यो कोभिडको कुरा होस्, चाहे विपदको कुरा होस्, चाहे शान्ति र व्यवस्था कायम गर्ने विषय होस्, चाहे सुशासनको कुरा होस्, यी सबै सन्दर्भमा हामीले काम गर्ने भनेको एउटा हामीले बनाएको इन्भाइरोमेन्टमा काम गर्ने हो। त्यो इन्भाइरोमेन्टलाई एकदमै राम्रो बनाउन र चाहिँ उत्पादनमूलक बनाउन, सकारात्मक बनाउन, नतिजामूलक बनाउनको लागि मैले चाहिँ सबैको सहयोगको अपेक्षा गरेको छु। यो जिल्लामा नागरिक समाजबाट, पत्रकारिता क्षेत्रबाट, पत्रकार मित्रहरूबाट, मिडिया हाउसबाट, त्यसै गरी स्थानीय तहको नेतृत्वबाट, प्रदेश र सङ्घमा प्रतिनिधित्व गर्ने हाम्रा जनप्रतिनिधिहरूबाट, राजनीतिक दलको नेतृत्वबाट, जिल्लाका मुख्य क्रियाशील राजनैतिक दलहरूबाट, सबैबाट ठुलो चाहिँ सहयोग चाहिँ भएको छ। अब हामीले यो सहयोगलाई एकै ठाउँमा एउटै स्पिरिटका साथ अगाडि ल्याउन सकौँ भन्ने म आग्रह गर्न चाहन्छु। र यो क्रममा सबैभन्दा ठुलो कुरो के हुँदो रहेछ भनेदेखि आफ्ना चाखलाई, विशेष चाखलाई छोडेर जिल्लाका चाख र जिल्लाको नागरिकको चाखलाई पहिलो क्रममा राख्यो भनेदेखि हामी सधैँ एउटै निष्कर्षमा पुग्न सक्छौँ, एउटै बाटोमा अगाडि बढ्न सक्छौँ। र अब यो जिल्लाभित्र अलग अलग खालको अवस्था भए पनि जहाँ जस्तो अवस्था छ त्यहाँ त्यस्तै सम्बोधन गर्न हामी सक्छौँ। उदाहरणको लागि भनौँ, यता गर्मी भइरहेको ठाउँतिर हाम्रै चाहिँ त्रिशुलीको किनारतिर गर्मी भएको ठाउँमा यहाँनिर चाहिँ के भयो भनेदेखि ठुलो गर्मी छ, यतातिर झाडापखाला फैलिरहेछ भनेदेखि यता झाडापखालाको उपचार गर्दै गर्ने, उता रुबी भ्यालीको डाँडातिर उता चाहिँ के भने चिसोले होइन मान्छेहरू आक्रान्त भएको छन् भने उता कम्बल दिँदै गर्ने कुरा हामीले गर्न सक्छौँ होइन। अब कम्बल यतातिर लैजाने, झाडापखालाको उपचार गर्न उता जाने, त्यो अवस्थामा भयो भने ठ्याक्क उल्टो हुने। हामी जहाँ जे अवस्था छ त्यही अनुसारको व्यवस्था गर्दै अगाडि बढौँ। र अब यो के भनेदेखि सूचना फेरि अत्यन्त महत्त्वपूर्ण विषय हुँदो रहेछ। म
का साथीहरूलाई, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने कहीँ केही खालको कुरा छ जोखिम देखिएको छ, कुनै हिसाबले हामीले सम्बोधन गर्नुपर्ने देखिएको छ भने त्यो विषयमा अलिकति अगाडि नै सूचना गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। बेलैमा सूचना भयो भनेदेखि हामीले चाहिँ भोलिका ठुला दुर्घटनाहरूलाई जोगाउन पनि सक्दो रहेछौँ। अब यही प्रसङ्गमा मैले अर्को शान्ति र व्यवस्थासँग सम्बन्धित विषयमा के चाहिँ राख्न चाहन्छु भने कहीँ बाटो बनाउने विषयमा झगडा भएर जिल्ला स्तरमा आइपुगेर ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता हुने स्थिति छ। अब अवस्था त्यस्तै देखिएपछि, चित्र त्यस्तै देखिएपछि, जाहेर त्यस्तै भएपछि त्यो हुन त्यो त्यहाँ पुग्ने कुरा पनि भयो र घटनाहरूले त्यस्तै बनाइदिइसकेपछि अन्यथा हुने कुरा भएन भने त। तर के हो भनेदेखि चाख त नागरिकहरूलाई सेवा सुविधा दिने कुरा थियो नि त। अब नागरिकहरूको घर दैलोमा बाटो पुर्याउने विषयमा कसरी झगडा हुनसक्छ? यसै भन्ने भने त झगडै हुँदैन थियो होला। तर त्यहाँनिर के भयो भनेदेखि अलिकति अहमको लडाइँ कहीँनिर भयो होला, होइन? कहीँनिर चाहिँ के भने कसैको कन्सेन्सस लिएन होला बेलैमा लिनुपर्ने कुरा। कहीँ कोही मान्छे चाहिँ के भनेदेखि अलिकति सामाजिक हिसाबले चल्नुपर्छ भन्ने खालको मान्छे नभइकन अलि अर्कै मनोविज्ञानको मान्छे भएर पनि होला। अब सबै के भनेदेखि यो यही कारणले हो भन्ने त हुँदैन, सबै मान्छे उस्तै खालको पनि हुँदैन। अब यसमा के हो भनेदेखि त्यस्तै खालको मान्छे भयो भने त हामीले काउन्सिलिङ गऱ्यो भनेदेखि उसलाई पनि त एउटा के भनेदेखि सही ट्र्याकमा ल्याउन सक्छौँ। त्यसैले कहिलेकाहीँ त एकदमै पवित्र उद्देश्यले गरेका कामबाट चाहिँ के भनेदेखि काममा पनि, होइन, त्यो कामबाट पनि शान्ति व्यवस्थाको सन्दर्भमा ठुलो चुनौतीहरू हुने स्थिति हुनसक्छ। त्यसैले यस्ता कुराहरूमा पनि ध्यान दिउँ भन्ने आग्रह पनि म गर्न चाहन्छु। प्रसङ्ग अलिकति यो हाम्रो स्रोततिर जाउँ। हाम्रो स्रोत साधनहरू खास गरी प्राकृतिक स्रोतको संरक्षणको कुरा पनि छ। धादिङ जिल्ला बालुवालाई अलिकति माटो भनेर काठमाडौँसम्म लगेर बेच्नु पर्ने अवस्था पनि छ। खास गरी यो उत्खननको कुरा अलिक बढी जोडतोडले उठ्छ। यस्ता यो सुशासन लगायतका यो विषयमा हामीले के गर्न सक्छौँ र त्यसलाई कसरी रोक्न सक्छौँ त्यो अवैध उत्खननहरूलाई? मूल रूपमा के हो भनेदेखि कानुन र व्यवस्थाका सन्दर्भमा कुरा गर्दा कानुनी व्यवस्था र त्यसलाई चाहिँ कानुनलाई व्यवहारमा रूपान्तरण गर्ने सन्दर्भमा हामीले पाएका मापदण्ड मार्गदर्शनहरूको पालना हुबहु रूपमा गऱ्यौँ भनेदेखि हामीलाई कहीँनिर पनि समस्या हुँदैन। स्रोत साधनहरू उपयोगको लागि हुन्। यो सन्दर्भमा बुझ्नुपर्ने विषय के छ भने अति भन्ने कुरा कहिले पनि गर्नु चाहिँ हुँदैन। अब यो व्यवस्थापनसँग सम्बन्धित मापदण्ड र मार्गदर्शनहरू र कानुनी व्यवस्थाहरू अति चाहिँ गर्न हुन्न भन्ने कुराबाटै प्रेरित भएका हुन्छन्। अब हामीले के गर्यौँ भनेदेखि कहिलेकाहीँ के भने अलिक बढी नै गरेर पुरै रोक्ने, कहिलेकाहीँ अलिकति बढी नै गरेर पुरै खोल्ने कुराहरू गर्छौँ। स्रोत साधनहरूको उपयोग चाहिँ वास्तवमा ठिक्क गर्नुपर्छ। अब यो ढुङ्गा गिटी बालुवाको कुरा नगरिकन अरू नै विषयको कुरा गरौँ न। अरू नै विषयको कुरा गर्दा फलफुलका बोटहरू हाँगा भाँचेर खाने कि पाकेको फल टिपेर खाने, त्यो कुरा हो नि। अब फलफुलको बोट पनि जोगाउँदै हुर्काउँदै ठुलो बनाउँदै पाकेको फलहरू पाक्दै जान्छ, खाँदै जाने हो भनेदेखि त्यसबाट हामीले बढी उत्पादन लिन सक्छौँ, लाभ पनि बढी लिन सक्छौँ। त्यसै गरी स्रोत साधनका हकमा पनि कुरा के हो भनेदेखि हामीले जहाँ जति मात्रामा निकाल्नु पर्ने हो त्यति नै मात्रामा निकाल्दै गयौँ भनेदेखि त्यहाँ फेरि आउने स्रोत साधन पनि त्यही मात्रामा आउँदै गरेको हुन्छ र हामीलाई अरू खालको जोखिम पनि हुँदैन। त्यसैले यसबाट लाभ चाहिँ हामीले पाउँछौँ। यो सन्दर्भमा मूल रूपमा जिम्मेवार चाहिँ स्थानीय तह नै हो। स्थानीय तहहरूले आफ्नो कानुनी व्यवस्था गरेर स्रोत साधनको उपयोग गर्ने विषयलाई व्यवस्थित गर्नको लागि अगाडि बढिराख्नु भएको छ। कम्प्लिटली अगाडि नबढेको भए पनि त्यतातर्फ पाइला अगाडि बढाउनु भएको छ। हामी उहाँहरूलाई सहयोग गर्ने पक्षमा छौँ। अब उहाँहरूलाई सहयोग गर्ने पक्षमा छौँ भन्दै कहीँनिर चाहिँ
कानुनको पालना नभएको अथवा स्थानीय जनप्रतिनिधि भएको हिसाबले कहीँ कतै आफ्नै नागरिकसँग किन नराम्रो हुने भनेर उहाँहरू मुखमा पर्न नसकेर अगाडि पर्न नसकेर अवांछित कुरा हुँदै गर्दा थुनछेक गर्न नसकेको रोक्न नसकेको अवस्था भयो भनेदेखि त्यो बेलामा रोक्ने क्रममा सहयोग गर्नको लागि हामी तयार छौँ। अब हामी त्यो कुरा गर्छौँ। यसमा एउटै मात्रै कुरा के हो, मेरो आग्रह मूल रूपमा प्रहरी प्रशासन यो विषयमा प्रवेशै गर्न नपरोस् मेरो आग्रह हो। स्थानीय तहहरूले स्वयं व्यवस्थापन गर्नुहोस्। त्यसमा अनुगमनको पाटोमा जिल्ला समन्वय समितिका प्रमुखज्यूको संयोजकत्वमा एउटा टिम हुन्छ। उहाँको संयोजकत्वमा भएको टिमले यो विषय मूल रूपमा हेर्छ। जसरी जिल्ला समन्वय समितिका प्रमुखज्यूले अरू विषयहरूमा सबैलाई कोअर्डिनेट गरेर अगाडि लगिराख्नु भएको छ, यो विषयमा पनि उहाँले अगाडि लैजानुहुन्छ मैले विश्वास गरेको छु। उहाँलाई सहयोग गर्न हामी तयार छौँ। अब उहाँ लगायतको टिमलाई सहयोग गर्ने सन्दर्भमा मेरो आग्रह के हो भनेदेखि उहाँहरूले पनि सिम्पली हेरे मात्रै हुने वातावरण बनाइदिनुहोस्। किनभने स्थानीय तहले गरेको कुरा उहाँहरूले अनुगमन गरेर सुधार गर्ने पक्ष देखिएपछि यस्तो भएछ बिग्रिएछ तपाईँहरू सुधार गर्नुहोस् भन्ने ठाउँ किन दिने? सकेसम्म स्थानीय तहबाटै यो विषय मिलाउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। नभएमा उहाँको संयोजकत्वमा जुन टिम हुन्छ त्यो टिमलाई सहयोग गर्दै व्यवस्थित हिसाबले स्रोत साधनको उपयोग गर्ने विषयमा अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु। र मेरो एउटा आग्रह के हो भने सबै स्थानीय तहहरूलाई हाम्रा स्रोत साधन व्यवस्थापन सम्बन्धी अलग्गै कानुनी व्यवस्था यहाँले ल्याउनुहोस् र त्यसको मापदण्ड र निर्देशिकाहरू पनि ल्याउनुहोस् र आफूलाई पनि बाहिरबाट प्रश्न आउन नसक्ने गरी इन्डिपेन्डेन्ट एउटा टिम बनाएर यो उपयोगको सम्बन्धमा भएका काम कारबाहीको अनुगमन गर्ने प्रणाली स्थापित गर्नुहोस्। यसो भयो भनेदेखि हामी त्यहाँ प्रवेशै गर्न पर्दैन, प्रहरी प्रशासन प्रवेशै गर्न पर्दैन। त्यो भयो भने अर्को फाइदा हुन्छ, हामी शान्ति र व्यवस्थासँग सम्बन्धित अरू कुराहरूलाई प्रभावकारी रूपमा अगाडि लैजान सक्छौँ, सुशासनका पाटाहरूलाई अगाडि लैजान सक्छौँ। अब मानव अधिकारको संरक्षणकर्ताको हिसाबले पनि प्रमुख जिल्ला अधिकारी नै हो। खास गरी सुरक्षा व्यवस्थापनको मुख्य मान्छे पनि प्रमुख जिल्ला अधिकारी। खास गरी सरकारका यी निकायहरू जसले काम गर्नका लागि समन्वय गर्नुपर्छ त्यसका धेरैवटा निकायका आधिकारिक अधिकारीको रूपमा म एउटा सूचना कहीँ पाइनँ भने घुम्दै गएर ल न सिधै साहब त्यहाँ सूचना दिएर भन्ने ठाउँ सुद्धा यही हो। त्यसो भए हुनाले यो मानव अधिकारको संरक्षणका हिसाबले चाहिँ हामीले के कस्ता योजना वा के कस्ता काम गर्छौँ जिल्लामा? वास्तवमा हामीले शान्ति र व्यवस्थासँग सम्बन्धित भएर विभिन्न विषय क्षेत्रका अलग अलग योजना, कार्ययोजना र एकीकृत योजनाहरू बनाएका छौँ र त्यसलाई कार्यान्वयनमा लैजान्छौँ। यसरी लैजाने क्रममा हाम्रो मूल कुरा के हो भनेदेखि नागरिकहरूको जिउन पाउने हक, मूल हक, मानव अधिकारको मुख्य स्तम्भ बाँध्न पाउने हकलाई प्रत्याभूत गर्नको लागि शान्ति र व्यवस्था कायम गर्ने र त्यो हकको हनन भएको अवस्थामा हनन हुनेलाई हदैसम्मको कारबाहीको दायरामा ल्याउने कुरा हामीले गर्छौँ। यो हाम्रो चाहिँ पहिलो प्राथमिकतामा छ र हामीले हाम्रो सम्पूर्ण जिल्लालाई समेट्ने गरी सुरक्षाका संयन्त्रहरू, हाम्रा युनिटहरू ती ठाउँमा पुर्याएका छौँ र नागरिकहरूलाई सुरक्षित भएको अनुभूति गराउने गरी काम गरेको छौँ। अब अर्को कुरा के हो भने विभिन्न खालका विभेदहरू छन्, ती विभेदहरू हुन नदिने गरी विभिन्न खालका हिंसाहरू, होइन, लैङ्गिक हिंसा, बालबालिकाहरूको श्रमको शोषण, नागरिकहरूको श्रमको शोषण आदि आदि खालका यी विभिन्न खालका शोषणबाट मुक्ति पाउने, हिंसाबाट मुक्ति पाउने जुन हक हो, शोषण गरेर हिंसा गरेर मानव अधिकार उल्लङ्घन हुने जुन स्थिति हो त्यो हुन नदिनको लागि हामीले चाहिँ प्रोएक्टिभ रूपमा सचेतनामूलक कार्यक्रम गराउने गरी पनि हामीले हाम्रो एक्सन प्लान बनाएका छौँ, योजना बनाएका छौँ र भएको अवस्थामा कारबाही गर्ने र अब त्यस्ता कुरा नगर्नको लागि गर्न हुने रहन्छ भन्ने सन्देश दिने गरी दण्डित गर्ने कुरा पनि हामीले अगाडि बढाउँछौँ र यस्ता कुरालाई दुरुत्साहन गर्ने गरी हाम्रा क्रियाकलापहरू अगाडि बढाउँछौँ। मैले अगाडि भने विभेदका कुरादेखि लिएर हिंसाका कुरादेखि लिएर शोषणका कुरा, त्यसै गरी नागरिकहरूका आफ्ना चाहिँ विकास को प्रतिफल प्राप्त गर्ने हक पनि छ
कहीँ कतै कसैलाई अन्याय भएको विषय पनि छ भने पनि ती विषयको सम्बोधन पनि हामीले गर्छौँ भने यी सबै विषयमा हामीले चाहिँ व्यवस्थित हिसाबले अगाडि बढाउँछौँ। र हामी कहाँ कुनै खालको गुनासो आइपुग्दा मेरो यस्तो खालको हकको हनन भयो भनेर भन्दा त्यसको सुनवाई हुने व्यवस्था हामीले मिलाएको छौँ। र अब यो कहीँ कतै उल्लङ्घन भएको पाइएमा, मानवाधिकारको उल्लङ्घन भएको पाइएमा कारबाही गर्ने सन्दर्भमा हामीले यता पीडकलाई, मानवाधिकार उल्लङ्घनकर्तालाई चाहिँ शून्य सहनशीलताको नीति अनुरूप चाहिँ कारबाहीको दायरामा ल्याउने गरी काम चाहिँ हामीले अगाडि बढाएका छौँ। खास गरी यो मानवाधिकारको कुरा गर्दा हामी अलिक पहिला चाहिँ राजनीतिक र नागरिक अधिकारको कुरा गर्थ्यौँ। अहिले चाहिँ हाम्रो संविधानले पनि के भन्छ भने संविधान दिवसको वरिपरि पनि हामी यही विषयमा छलफल गरिरहेछौँ। हाम्रो संविधानले के भन्छ भने घाँसबास कपास मात्रै होइन, अब शिक्षा, स्वास्थ्य, रोजगारी, जीवनको अधिकार, धर्म संस्कृति मान्ने अधिकारको कुरालाई लिन्छ। धादिङ जिल्लालाई अलिकति हेर्ने हो भने चेपाङ समुदाय चाहिँ वर्षभरि खान नपुग्ने करिब हरेक वर्ष 3800 मान्छेहरू हरेक महिना चाहिँ ती मान्छेहरू चाहिँ भोकै सुत्छन् भन्ने एउटा तथ्याङ्क पनि छ। त्यस्ताका लागि पहल गर्न हामीले के कस्तो समन्वय गर्न सक्छौँ? यहाँले एकदमै ठिक कुरा उठाउनुभयो। अगाडि नै पनि मैले कुरा गर्दै गर्दा मूल रूपमा चाहिँ जुन राजनीतिक अधिकारको विषय मात्रै होइन, मैले चाहिँ आर्थिक सामाजिक अधिकारको विषय पनि जोड्दै गरेर कुरा गरेको थिएँ। र चाहिँ विकासको प्रतिफल पाउने अधिकारको कुरा गर्दै गर्दा फेरि वास्तवमा त्यो के हो भनेदेखि आर्थिक सामाजिक अधिकार अन्तर्गतकै मूल विषयवस्तु हो त्यो। अब यहाँले एकदमै ठिक कुरा उठाउनु भएको छ। मूल रूपमा हाम्रा नागरिकहरूको जीवनस्तर माथि उठाउने विषयमा मूल जिम्मेवारी चाहिँ हाम्रा ग्रासरुट लेभलमा रहेको सरकार, स्थानीय सरकार हो। अब यो सन्दर्भमा मेरो आग्रह के हो भनेदेखि सबैभन्दा पछाडि परेको वर्ग तबकालाई ख्यालमा राखेर यहाँका कार्यक्रम बनाउनुहोस्। यहाँका कार्यक्रमका सन्दर्भमा खालि त्यो वर्गलाई मात्रै लिएर हुँदैन, सबैलाई सम्बोधन गर्ने कार्यक्रम पनि आवश्यक पर्छ भन्ने कुरा हामीलाई हेक्का छ। तर ती काम मेजर पूर्वाधार विकासका काम गर्दै गर्दा हामी हाम्रो समाजमा पछाडि परेका वर्गको जीवनस्तर माथि उठाउने कुरा र त्यस्ता ठुला पूर्वाधारहरू बनाउँदै गर्दा ती पूर्वाधारले दिने लाभ त्यो सबैभन्दा तल्लो तहसम्म पुर्याउने कुरा, यी दुईटा कुरालाई ख्याल गरेर अगाडि बढाइयो भनेदेखि हाम्रो सबैभन्दा पछाडि परेको वर्ग पनि माथि उठ्न सक्छ। उदाहरणको लागि कुनै एउटा ठुलो सडक हामी बनाइदिन्छौँ भनेदेखि त्यहाँ हाम्रो सबैभन्दा पछाडि परेको वर्गको श्रमको उपयोग गर्ने नीति हामीले ल्याइयो र एटलिस्ट यति काम चाहिँ श्रममा आधारित हुनुपर्छ र त्यो श्रम को काममा हामीले सबैभन्दा बढी प्राथमिकता हाम्रो समाजमा सबैभन्दा पछाडि परेको वर्गलाई दिने गरी गर्छौँ भन्ने कुरा गरियो भने र त्यो पूर्वाधारहरू हामीले यसरी पुर्याउँछौँ, अलाइनमेन्ट यसरी गर्छौँ कि सबैभन्दा पछाडि परेको वर्ग पनि विकासको लाभ लिनको लागि त्यो मार्ग प्रयोग गर्न सक्ने गरी पुर्याउँछौँ। उनीहरूको घर नजिक पनि ती पूर्वाधारहरू पुर्याउँछौँ, ती सुविधाहरू पुर्याउँछौँ भने सुविधा पनि उहाँ त्यहाँ पुग्ने र त्यो काम गर्दै गर्दा त्यहाँको ज्याला वा अन्य कुरो हिसाबले पनि लाभान्वित हुने भयो भनेदेखि अब दुवै हिसाबले चाहिँ सबैभन्दा पछाडि परेको वर्ग अलिकति माथि आउन सक्छ। त्यसैले दुईटै पाटोले हेर्नलाई पनि म आग्रह गर्न चाहन्छु। एक त पूर्वाधारका विकासको क्रममा त्यो वर्ग नछोडियोस्, अर्को त्यही क्रममा सबैभन्दा पछाडि परेको वर्गलाई कुनै अवसरहरू प्रदान गरियोस्। यसरी काम गरौँ भन्ने यहाँनिर मैले यो तपाईँले भन्नुभएको सैद्धान्तिक विषयवस्तुहरू अलि जस्तो लाग्छ। मैले दुईवटा मात्रै यहाँनिर, कोही मान्छे भोकै सुत्नुपर्ने अवस्था आयो, कोही मान्छेले पैसा केही न केही त खर्च लाग्ने नै छ, खर्च नभएको कारणले विद्यालय जान नपाउने अवस्था आयो, त्यो मान्छेले तपाईँकोमा गुनासो गर्न सक्छ अथवा के त्यस्तो व्यवस्था छ मानवाधिकार संरक्षणको हिसाबले कुरा गर्दाखेरि? होइन, अब मूल रूपमा के भने हामी रेस्पोन्सिभ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। रेस्पोन्सिभ हुनुपर्छ भन्ने मान्यतामा हामी कहाँ यो कुरा आउनु हुँदैन, समस्या आउनु हुँदैन भन्ने चाहिँ हामी मान्दैनौँ। कुरा के भने आउनु पाउँछ, तर मूल रूपमा के हो भनेदेखि हामीलाई दिएको म्यान्डेटमा त्यो कुरा
नहुन सक्छ। छैन भने पनि त्यो म्यान्डेट भएको ठाउँ कहाँ छ हामी त्यहाँसम्म पुर्याइदिन्छौँ। हो कुनै स्थानीय तहको नागरिक भोकै मर्दैछ भने उसको जीवन रक्षा गर्ने मूल जिम्मा स्थानीय तहको। अहिलेकै कोभिडको क्राइसिसको कुरा गर्ने हो भने पनि यो बन्दाबन्दी र निषेधाज्ञाले गर्दा काम नपाएर कोही भोकै मर्ने अवस्था भयो भने तिनलाई राहत वितरण गर्ने भनिएको छ होइन। अब हामीले राहत वितरण गर्ने भनेको के सबैलाई एक घर के अरे 1 कट्ठा चामल दिने भने त होइन नि। जो भोकै मर्ने अवस्था छ उसलाई दिने हो। त्यसै अरू नर्मल अवस्थामा पनि कोही भोकै मर्ने अवस्था छ भनेदेखि भोकै पर्न नपाओस् भनेर चाहिँ त्यो व्यवस्था गर्ने स्थानीय तहको जिम्मेवारी हो। हामी त्यहाँसम्म पुर्याउँछौँ। अर्को कुरा के हो भनेदेखि हाम्रा स्थानीय तहहरूले पनि त्यस्ता लक्षित कार्यक्रमहरू राखिराख्नु भएको छ, अब पनि राख्नुहुन्छ भन्ने मलाई विश्वास छ। अर्को कुरा के हो, अब त्यस्तै गरिबहरूलाई लक्षित गरेर जीवनस्तर माथि उठाउने खालका आर्थिक सामाजिक पूर्वाधारका विशेष कार्यक्रमहरू पनि स्थानीय तहले राख्छन्। हाम्रो आग्रह त्यतातर्फ पनि छ र ती कार्यक्रमहरू त्यही गरिब वर्गको व्यवस्थापनमा अगाडि बढ्नुपर्छ भन्ने पनि बनाएको। मूल रूपमा जसले उपभोग गर्ने हो उसैबाट समिति बन्छ। उपभोक्ता समिति भनेको त्यस्तै हो। त्यसै गरी अर्को एउटा विषय के छ भनेदेखि शिक्षा स्वास्थ्य आदिमा जुन हामीले सहुलियत दिइराखेका छौँ अथवा पढ्न जाँदा पनि इन्सेन्टिभ दिने जुन कुरा छ, स्वास्थ्य संस्थामा जाँदा पनि इन्सेन्टिभ दिने जुन कुरा छ, त्यो इन्सेन्टिभको कुरालाई अलिकति फराकिलो पारेर सङ्घीय र प्रादेशिक सरकारबाट भएको व्यवस्थाभन्दा माथि गएर स्थानीय तहले यस्तो गरिब वर्गको विद्यार्थी विद्यालयमा पुग्यो भने यति थप इन्सेन्टिभ भन्ने कुरा गरियो भने, उसलाई खाजा बाबतको पैसा यति यो परिवारलाई दिने गरी भनियो भने, उसलाई र परिवारलाई दिने गरी भनियो भने के हुन्छ भने ऊ शिक्षा पनि पाउँदै जान्छ, उसको परिवारको जीविकोपार्जन पनि हुँदै जान्छ, अगाडि बढ्दै जान्छ। यो तरिकाले अगाडि बढौँ भन्ने आग्रह हो। धन्यवाद श्री साहब। र अन्त्यमा यो लामो छलफलबाट नागरिकहरूले एक खालको जानकारीहरू प्राप्त गर्नु नै भयो। अन्त्यमा भन्नै छुटेको नागरिकहरूलाई दिव्यदर्शन टेलिभिजन मार्फत के भन्नु छ भने? मित्र, मैले वास्तवमा छुट्टै भन्नुपर्ने विषय केही छैन। अब यो प्रशासन वास्तवमा सबै नागरिकहरूको कल्याणको लागि हो। तपाईँहरूका केही खालका गुनासा छन् भने हामीसँग राख्नुहोस्, यो एउटा कुरा भन्न चाहन्छु। र अर्को एउटा कुरा के हो भने धादिङ जिल्लाको इज्जत पनि बढाउने, समृद्धि पनि बढाउने सन्दर्भमा हामी सबैको एउटै महत्त्व हुनसक्छ। त्यसैले आम नागरिकहरू, नागरिक समाज, यो सञ्चार क्षेत्र, उद्योग वाणिज्य क्षेत्र, समग्र निजी क्षेत्र, सम्पूर्ण राजनीतिक दलको नेतृत्व, चाहे त्यो स्थानीय तहको होस्, चाहे प्रदेश तहको होस्, चाहे सङ्घीय तहको होस् वा जिल्ला तहको होस्, सबै राजनीतिक नेतृत्व र राजनीतिक कर्मीदेखि लिएर सबै समाजसेवी, सबै नागरिकहरूलाई, सबै संस्थाहरूलाई र सबै सरकारी निकायहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँको समृद्धिको सन्दर्भमा र यहाँको हितको सन्दर्भमा काम गरौँ। र हामीले जुनसुकै काम गर्दै गर्दा पनि धादिङ जिल्लालाई सबैभन्दा अगाडि राखेर, यो जिल्लाका नागरिकलाई सबैभन्दा अगाडि राखेर गर्नुपर्ने के हो भन्ने सोचेर त्यही अनुसारको विचार गरेर काम गरौँ। र हामीमा दुविधा भयो भने सबैसँग सल्लाह गरेर परामर्श गरेर काम गरौँ भन्ने आग्रह गर्न चाहन्छु। र यो जिल्लाको आर्थिक सामाजिक रूपान्तरण गरौँ र धादिङ जिल्लालाई सुन्दर, शान्त, सुसभ्य जिल्लाको रूपमा रूपान्तरण गरौँ। यो अभियानमा लागौँ भन्ने आग्रह गर्छु। र यो अवसर दिनुभएकोमा सीतारामजी यहाँलाई र यहाँको लोकप्रिय टेलिभिजन दिव्यदर्शन टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू, यहाँको महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विचारका लागि। आजको कार्यक्रम आज हामी यहीँ सक्छौँ। दिव्यदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।